नमस्कार आदरणीय दर्शक सबैको ध्यान छ होली नेपालीहरूको मान चाड होली। मधेसमा त होलीको विशेषता यति छ कि होली भनेपछि मान्छे हुर्कै हुन्छ। होलीको बारेमा आज हामी साहित्यकारसँग कुराकानी गर्दैछौँ र प्रशासकसँग कुराकानी गर्दैछौँ। राकेश कुमार झा रसिक हाम्रो बिचमा हुनुहुन्छ। तपाईँलाई म कार्यक्रम जनता जान्न चाहन्छन् म स्वागत गर्न चाहन्छु। रसिकजी के छ हालखबर? धन्यवाद ऋषि सर। आज यो प्राइम टाइम टेलिभिजनमा बोलाएर मलाई केही अब साहित्यिक कुरो राख्ने मौका जुन दिनु हो त्यसको लागि मैले धन्यवाद दिनै पर्छ र धन्यवाद मैले दिइरहेको छु। साहित्यिक कुरा गर्दाखेरि हामी कहाँ छौँ, हाम्रो अवस्था के छ आज? जनता जान्न चाहन्छन्, बताउनुहोस्। साहित्यिकको कुरो गर्नुभयो भने अब मैले जुन साहित्यिक रचनाहरू सुरु गरेँ त्यो मेरो 2046 सालदेखि हो। तर समग्रमा साहित्यिकको कुरो गर्नुभयो भने यो मध्य प्रदेशमा त्यति राम्रो मैले त्यसको पोजिटिभ एस्पेक्ट त्यति राम्रो देखिया छैन। मधेसी जनता के साहित्य प्रेमी छैनन् र? साहित्य प्रेमी छन् तर त्यसको स्कोप जति हुनुपर्ने हो किन हुन सकेन? कारण के हो? तपाईँले खोतल्नु हो? कवि साहित्यकारको त काम हो नि। मैले खोतले त्यसको मूल्य जुन छन् त्यो कदर सम्मान त्यो साहित्यकारज्यूहरू जो लेख्नुहुन्छ त्यसको सम्मान उहाँहरूले पाइराख्नु भएको छैन। उचित हाजी मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँ प्रशासक पनि हो, उपसचिव हुनुहुन्छ होइन नेपाल सरकारको। मलाई अहिलेको अवस्थामा चाहिँ साहित्यिक कुरा गर्दाखेरि साहित्यकारहरूले मनको भावना पोख्छन्। बिपी कोइराला पनि साहित्यकार हुनुहुन्थ्यो नि त होइन र? धेरै प्रख्यात विद्वानहरू साहित्यकार थिए। तर साहित्यिक क्षेत्रमा छ नि नेपाललाई नेपालीले आज जुन किसिमको सम्मान पाएको छ त्यो सम्मानलाई तपाईँ बोल्न सक्नुहुन्छ? हो त्यो त सम्मान हो। मैले देशको कुरो गर्दाखेरि अहिले पनि हामीसँग अब भानुभक्त आचार्य ठुल्ठुला साहित्यकारहरू यहाँ हुनुभएको हो यो भूमिमा। त्यसको लक्ष्मीप्रसाद देवकोटा महाकवि, त्यसमा त कुनै आपत्ति त छैन। तर समग्रमा जुन अहिले नयाँ जेनेरेसनहरू को जुन लेखन छन् रचनाहरू छन् त्यसको जुन ठाउँ पाउनु पर्ने हो त्यो एप्रोप्रिएट ठाउँ नपाए। रचना रसिकजी बताउनुहोस् के छ आजसम्म? मेरो रचनाहरू त मैले मैथिलीमा नेपालीमा मैले रचना गरेका छु। मेरो आजसम्म त्यो रचना हेर्दाखेरि 1000 को हाराहारीमा 1000 को हाराहारीमा रचना गर्नुभयो। तर नेपाली जनताले तपाईँले गरेको रचना मन पराए? मैले त अब त्यस्तो कुनै पुस्तकको रूपमा त प्रकाशित गर्न पाइनँ। तर पाउनु भएन पुस्तकको रूपमा? कारण के? त्यो मेरो ल्याक होला, कमी होला, मैले त्यो गर्न सकिनँ। तर मेरो सङ्ग्रहको रूपमा पैसा भएन। त्यही हो। त्यसको मैले मूल्याङ्कन पाइनँ। तर मेरो त्यो रचनाहरू अहिले पनि सङ्ग्रह छ। आउने दिनमा मैले त्यसको मूल्याङ्कन हुन्छ, मैले प्रकाशित राम्रो जनताले मन पराएको छ नि। हजुर सबैको लागि के छ तपाईँले सिर्जना गरेको? मैले त धेरै अब मेरो नागरिक दैनिकहरूमा पनि छापिएका कविताहरू छन्। अब मैले सरलाई एउटा कविता यहाँ भन्दाखेरि भगवान यहाँ कहाँ छन्, यो मेरो एउटा शीर्षकमा भगवान यहाँ कहाँ छन्, मानव नै त भगवान छन्, मानव नै त भगवान छन्। मानवले लेखेका यहाँ गीता र कुरान छन्, मानवले बनाएका यहाँ नियम कानुन छन्, मानव निर्मित घर टहरा र आँगन छन्, मानव बीच घमासान छन्। भगवान यहाँ कहाँ छन्, मानव नै त भगवान छन्। रकम भएकाहरू यहाँ जवान छन्, रकम भएकाहरू यहाँ जवान छन्, कलम भएकाहरू यहाँ अज्ञान छन्। भगवान यहाँ कहाँ छन्, मानव नै त भगवान छन्, मानव नै त भगवान छन्। त्यसमा मानव नै भगवान हो, हामी कहाँ भगवान छैन? आज हामी जानकी भूमिमा छौँ। त्यसो भगवान बिनाको मानवै भगवान हो। जम्मै आदर दिनुहोस्। मानव भगवान कसरी हो भने अब राम भगवान पनि रामचन्द्र पनि त मानवै रूपमा आउनुभएको थियो। यहाँ सकारात्मक काम गर्नु हो, उहाँ भगवान हुनुभयो। मानवको रूपमा आउनुभयो, सकारात्मक गर्नुभयो अनि भगवान विभिन्न किसिमको चाहिँ भगवानको नाम लिन्छौँ होइन। तपस्या पनि गर्छन् मान्छेले। तर तपाईँले भन्नु मानव नै भगवान हो होइन। त्यसो भए गौतम बुद्ध पनि त मानव हुनुहुन्थ्यो, उहाँ भगवान बन्नु। त्यही हो। भगवान भनेको मानव नै हो, जम्मै काम गर्ने मानव नै हो। भगवान बन्न सक्छन्। सकारात्मक काम मानवले गर्यो भने, पोजिटिभ ढङ्गले गयो भने मानव नै भगवान बन्न सक्छन्। सबै काम कानुन नियम कानुन विधान सबै बनाउने मानव नै। जनताको लागि मानव भगवान हो। सबै मानव नहोला तर जसले
त्यो काम गर्न सक्छन्। भगवानको ले दिने काम, भगवानले गर्ने काम यदि गर्न सक्यो भने मानवले, त्यो भगवान। मेरा कविताहरू अब उत्कृष्ट कविता भन्नु, जनताले मन पराएको कविता भन्नुहोस्। हजुर हजुर, अब मेरा रचनाहरू त मैले 300-400 को हाराहारीमा। उत्कृष्ट भन्नुहोस्, नहेरिकन भन्नुहोस्। यदि म बदमास हुन्थेँ, यदि म बदमास हुन्थेँ, मान्छे म खास हुन्थेँ, मान्छे म खास हुन्थेँ, न त म निराश हुन्थेँ, न त म जिउँदो लास हुन्थेँ। यदि म बदमास हुन्थेँ, मान्छे म खास हुन्थेँ। मसित पैसा हुन्थ्यो, मसित पावर हुन्थ्यो, मसित पहुँच हुन्थ्यो, मेरो आफ्नै इजलास हुन्थ्यो। यदि म बदमास हुन्थेँ, मान्छे म खास हुन्थेँ। पासलाई फेल गर्थे, फेललाई पास गर्थे, अधिकांश मेरो दास हुन्थ्यो। यदि म बदमास हुन्थेँ, मान्छे म खास हुन्थेँ। यदि म बदमास हुन्थेँ, मान्छे म खास हुन्थ्यो। मेरो जीवन सधैँ झकास हुन्थ्यो। यदि म बदमास हुन्थेँ, न त म हताश हुन्थेँ, न त म उदास हुन्थेँ, मान्छे म खास हुन्थेँ। यदि म बदमास हुन्थेँ, मान्छे म खास हुन्थेँ, मान्छे म खास हुन्थेँ। तर तपाईँ मान्छे खास होइन, किनभने तपाईँ त प्रशासक पनि हो, उपसचिव हुनुहुन्छ नेपाल सरकारको। तपाईँको दायित्व र जिम्मेवारी त अर्को पनि छ नि, होइन र? छ सर। जनतालाई सेवा पनि दिनु छ। हजुर हजुर, निश्चित मैले सेवा पनि दिनु हो। अनि यो मैले कविता समग्रमा लेख्दाखेरि त्यो सामाजिक परिवेशमा लेख्ने गरिन्छ। त्यो बेला जुन मस्तिष्कमा आउँछन्, मन मस्तिष्कमा त्यो कुरो लेख्ने गरिन्छ कागजमा, त्यही हो यसमा मैले रचेको कुरो। एउटा समग्रमा मैले यो कुरो रच्या हो। होइन, तपाईँ कुन बेला चाहिँ सिर्जना रच्नुहुन्छ? राति कि दिउँसो कि बिहान कि? यो म राति रच्छु। राति किन रच्ने, कसरी रच्ने? राति म कुल हुन्छु। म यो दिनभरिको अब आफ्नो पेसामा आफ्नो काम गरेपछि राति मेरो ब्रेनमा फुट्छ कि यो टपिकमा लेख्नु पर्यो, अनि मैले त्यो राति लेख्छु। तपाईँ रातभरि पनि लेख्न सक्नुहुन्छ नसुतिकन? त्यस्तो त मैले गरे होइन, तर मैले 12-1 बजे रातिसम्म त्यस्तो कुनै दिन हुन्छ जुन मैले 12-1 बजे रातिसम्म रच्छु, लेख्छु। तपाईँले भन्नुभयो होइन, मान्छेहरूले कविको लागि साहित्यिक क्षेत्रमा छ नि एउटा महत्त्वपूर्ण भूमिका पनि गरेका छन् क्या। कविहरूको भूमिका छ, साहित्यकारहरूको भूमिका छ, स्रष्टाहरूको सम्मान पनि छ देशमा। छ एकदमै छ। कविको भागको बारेमा मैले कुरा गरिरहँदाखेरि कविहरू दयालु हुन्छन् कि? अब कविहरू दयालु पनि हुन्छन्, कविहरू क्रान्तिकारी पनि हुन्छन्। लेखाइ कस्तो हो? अब क्रान्तिकारी कविहरू क्रान्तिकारी कविताका माध्यमले समाजमा परिवर्तन गर्न खोज्छन् भने दयालु कवि हो कि तपाईँ कान्ति विरोधी? होइन, क्रान्तिकारी कवि त म होइन। म अब मेरो त्यस्ता रचनाहरू पनि छैनन्। तपाईँ कम्युनिस्ट विरोधी कवि हो उसमा? हजुर, तपाईँ कम्युनिस्ट होइन। क्रान्तिकारी कविता मतलब मेरो क्रान्तिकारी, म त अब एउटा न्युट्रल हो। मेरो त कविता रच्ने हो। मेरो ब्रेनमा क्रान्तिकारी कविता आउँदैन। मैले रच्ने कवितामा समग्र समाजका कुराहरू, धर्मका कुराहरू। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा कविहरूको कुरा गरिरहँदाखेरि देशमा कविहरूको महत्त्व छ भनेर मैले धेरै पटक बहसमा आफूलाई केन्द्रित गरेको छु। होलीको अवसरमा एउटा गीत गाउनुहोस् ल। होलीको अब यहाँ भन्दाखेरि होलीको यो तराईमा, मधेसमा यो जोगिरा भन्ने धेरै चलनमा हुन्छ। त्यसमा व्यङ्ग्यात्मक प्रहार हुन्छ। मैथिलीमा मैले त्यो कुरो यहाँ सुनाउन पनि खोज्या हो। त्यो व्यङ्ग्यात्मक जोगिराहरू, अब जस्तै केही जोगिराहरू छन् यहाँ। दिल्ली देख्लौँ, ढाका देख्लौँ, दिल्ली देख्लौँ, ढाका देख्लौँ, सहर देख्लौँ कलकत्ता, सहर देख्लौँ कलकत्ता, एकटा गाछ एहनो देख्लौँ, फर्के ऊपर पत्ता, जोगिरा सरर, जोगिरा सरर। 250 का दाइल भ गेल, 250 का दाइल भ गेल, 300 पार तेल, 250 का दाइल भ गेल, तेल 300 पार। खुशी नेपाली कहिया होयत, खुशी नेपाली कहिया होयत, पूछ रहल सरकार, जोगिरा सरर, जोगिरा सरर, जोगिरा सरर। यसले भन्न खोज्या हो सबै महँगाई बढिरहेछ। अनि यसमा सरकार, देशमा सबभन्दा बढी महँगो छ नि हामी उपभोक्ताको लागि खाद्य, तरकारी, फलफुल, हजुर सबै।
मेरो व्यङ्ग्यात्मक महँगाइले पनि छ नि, त्यही हो। देश आकाशिएको छ। मेरो व्यङ्ग्यात्मक पनि यसमा त्यही थियो कि यो महँगाई हो, छुइसक्यो। आकाश छुइसक्यो हो। त्यही अहिलेको यो जोगिरामा पनि मैले त्यही भन्न खोज्या हो। त्यस्तै मेरो अर्को जोगिरा होलीको अवसरमा हो। बाबा मँगैते छ मुह बाइबक, चेला दाँत चियाएर, मसीहा मागे नाच नाच का जनता पकड़ल कियार, जोगिरा सरर जोगिरा सरर जोगिरा सरर। कौन फूल धरती में फूले, कौन फूल धरती में फूले, कौन फूल आसमान, कौन फूल आसमान, कौन फूल कीचड़ में फूले, खुशी रहे भगवान, जोगिरा सरर जोगिरा सरर जोगिरा सरर। यो क्वेश्चन हो, कुन फूल धरतीमा फुल्छन्, कुन आसमानमा, कुन फूल हिलोमा फुल्छन्, खुशी भगवान हुन्छन् भनेर। अब यसको आन्सर, आकाश फूल धरती में, आशाक फूल धरती में फूले, विश्वासक फूल आसमान, कमल फूल कीचड़ में फूले, खुशी रहे भगवान, जोगिरा सरर जोगिरा सरर। यी होलीका रचनाहरू हुन्। दर्शकजी मलाई के बताउनुहोस् भन्दाखेरि अब होलीको बारेमा हामीले बस गरिरहँदाखेरि होली नेपालीहरूको लागि छ नि एकदम उत्कृष्ट पर्व भन्छु म। रङ्गै रङ्गको पर्व हो नि त। यो पर्वमा नेपालीहरू खुसी हुन्छन्। नेपालीहरूले रङ्ग खेल्दाखेरि आत्मीयताका साथ, प्रेमका साथ खेल्छन् क्या। संसारमा प्रेम बिना मान्छे बाँच्न सक्दैन। कविहरू प्रेममा पनि एकदम लिप्त हुन्छन् भन्ने आरोप पनि छ नि। तपाईँले प्रेमको बारेमा गीत गाउनु भएको छ आजसम्म? कविता वाचन गर्नु भएको छ? मैले गरेका छैन। किन? मैले गरेका छैन भने मेरो कविता रचना गर्नु भएको छैन प्रेमको बारेमा? रचना मैले त्यस्तो प्रेमको गरेका छैन। किन गर्नु भएन? अब प्रेमको रचना त अब प्रेम त त्यस्तै सबैसँग प्रेम छन्। रचनैमा मेरो प्रेम हो। मैले रचना गर्दा त मेरो प्रेमले रचना भयो। मेरो रचना गर्नु, तर कुनै युवतीलाई तपाईँले साक्षी राखेर रचना गर्नु भएन? त्यस्तो मैले गरिनँ। कल्पना गर्दैन क्या युवतीको बारेमा रचना गर्दा? मैले बिपी कोइरालाले गर्नु भएको छ नि। गर्नु भएको छ, मैले त्यस्तो गर्न सकिनँ। तर मेरो रचनामा प्रेमत्व हुन्छ। जस्तै सरलाई मैले एउटा रचना सुनाउन सक्छु अहिले। होलीकै नाउँमा मेरो एउटा छ। यो गोर्खापत्र दैनिकमा मेरो छापिएको कविता हो। प्रातः जगबैत युवा के नव गुलाब दैक ताली, सभक रूप रंगल रहे नहीं रहे क्यों खाली, रंग बिरंग रंग देखी जी करैत अछि किछु लिखू, स्वार्थक रंग में रंगल अछि समाजक ई रूप देखू, खूनक होली खेलैत देखी जी करैत अछि किछु लिखू, खूनक भेदभाव अछि एखुनक सत्य ई देखू, उतरल नहीं नेपाल में जे छवि, जग में ओ रूप देखाओ, हम सब आई होलिक पूजन में भाईचाराक दीप जराओ, आई भाईचाराक दीप जराओ, होलिक पूजन में भाईचाराक दीप जराओ। हाँ, रंगक ई घड़ी अछि जी करैत अछि किछु लिखू, रंगक पवित्र पूजन में सत्य अहिंसाक दीप जराओ, सत्य अहिंसाक दीप जराओ। की कहू सज्जन कनैत अछि घर आंगन में, रंगक प्रेम नहीं, रंगक प्रेम नहीं, गोलिक होली घर आंगन में, गोलिक होली घर आंगन में, रंगक प्रेम नहीं, गोलिक होली घर आंगन में, हर्ष खुशी में सब नाचल होलिकाक ज्वाला स, सत्यक विजय देखू प्रहलादक ज्ञानक माला स, प्रहलादक ज्ञानक माला स। कविहरूको भावनालाई मैले बुझेको छु। त्यसमा हाम्रो देशमा छ नि साहित्यकारहरूको भविष्य छ। पहिला पनि थियो, अहिले पनि छ, आउने दिनमा पनि साहित्यकारको भविष्य छ। तर साहित्यकारहरूलाई मान्छेले गाली पनि गर्छ नि, तपाईँलाई थाहा छ? अब गाली त अन्तसन्त कवि अन्तसन्त कृतिहरू सिर्जना गर्छन् भन्ने आरोप त्यो होला केही। त्यो अपवाद, एक्सेप्सनल साइन्समा भन्छन् अपवाद, एक्सेप्सनल, जहाँ पनि पागल पनि हुन्छन् रे क्या कोही बेलामा, पागल भइदिने। यो त पागल जुनून हो। पागल त मान्छे हरेक सब्जेक्टमा हुन्छन्। हरेक सब्जेक्टमा जब मान्छेको कृति सिर्जना गरेर हुन्छ नि पागल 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 हुन्छ। पागल हुनै पर्छ। पागल भयो भने त्यो रचना हुन्छ। बिना पागल नभइकन रचनै गर्न सक्दैनन्। बिना पागल नभइकन ऊ राम्रो रिजल्ट ल्याउन सक्दैनन् आफ्नो सब्जेक्टमा। त्यो त जुनून हो। अब तपाईँ नेपाल सरकारको सचिवको नाताले बताउनुहोस्, हाम्रो देशमा भ्रष्टाचार बढिरहेको छ होइन? जनताहरूले शासनको प्रत्याभूति हुन्छ नि, सुशासनको गर्न पाएको छैन, कुशासन भइरहेछ। अनि तपाईँ कवि साहित्यकार, हाम्रो देशमा भएको भ्रष्टाचारको बारेमा तपाईँले कविता रच्नु भएको छ? कविता त त्यस्तो मैले रच्या छैन। किन रच्नु पाएन? त्यो सब्जेक्टमा अब रचौँला। अब पक्कै रचौँला।
ऋषि सरले यो भन्नुभयो अब म पक्कै रचौँला भ्रष्टाचारको बारेमा एउटा कवि हो म रचौँला यो सब्जेक्टमा म रचौँला पक्कै रचौँला एकदमै सुशासनमा रचौँला सुशासन भ्रष्टाचार मुक्त मुक्त देश हजुर हजुर तपाईको प्रण प्रतिज्ञा विश्व प्रतिज्ञा चाहियो हो त्यो एकदमै प्रतिज्ञाबद्ध हो म रचौँला सुशासनमा रचौँला प्रशासक भएको कारण उपसचिव भएको कारणले गर्दाखेरि भ्रष्टाचारीहरूलाई प्रोत्साहन नगर्नु पक्कै एकदमै र यो रचना हुन्छ यो सुशासनमा भ्रष्टाचार विरुद्धमा रचनाहरू हाम्रो देशमा तपाईँलाई थाहा छ सबभन्दा बढी भ्रष्ट कर्मचारी भन्ने आरोप पनि छ त्यो त अब आरोप त छ तर सबै ठाउँमा त्यस्तो छैन एकदमै होला कर्मचारी ठिक छन् छन् तपाईँ त साहित्यकार पनि हो कर्मचारी पनि हो हजुर त्यसो एउटा आफै अहिले भन्नुहोस् न ल भ्रष्टाचार गरेर कविता जान्छ अब त्यो तुरुन्तै त होइन तर त्यो आउने एउटा रच्नु छ आज तपाईँ जनता जान्न चाहन्छन् बताउनुहोस् होइन त्यो त रचौँला सरको नेक्स्ट कार्यक्रममा त्यो धनुषाको बारेमा भन्नुहोस् ल होइन धनुषाको महानगरपालिकाको बारेमा भ्रष्टाचारको बारेमा भन्नुहोस् अहिले भर्खरै मैले बहस गरिरहेको छु ल भन्नुहोस् भ्रष्टाचारको बारेमा एउटा कविता अब जस्तो कविता अब अप्ठ्यारो होला तर अहिले यो भ्रष्टाचार शिष्टाचार बनिसक्या हो भ्रष्टाचार जुन हो त्यो शिष्टाचार हो अब यसलाई तोड्नुपर्छ अनि त्योमा मैले रचौँला आउने दिनमा यो सब्जेक्टमा पनि मैले रचना गर्छु जनताको कवि बन्नुहोस् पक्कै एकदमै जनताको कवि बन्नुपर्छ यो जनताको मनमा बस्नुहोस् हजुर जनताको लागि काम गर्नुहोस् एकदमै ठिक हो जनतैकै लागि लेख्ने हो काम गर्ने हो र त्यसपछि जाँदै एउटा कविता भन्नुहोस् जाँदा राम्रो कविता भन्नुहोस् उत्कृष्ट कविता भन्नुहोस् राकेश कुमार झाजी हजुर अनायास जब मेरो वेशभूषा र भाषाप्रति उपहास हुन्छ अनायास जब मेरो वेशभूषा र भाषाप्रति अट्टहास हुन्छ मलाई आकाशबाट झरे झैँ आभास हुन्छ मलाई आकाशबाट झरे झैँ आभास हुन्छ सधैँ मनमा एक प्रकारको अत्यास पैदा हुन्छ मेरो आक्रोश गिरिश भन्दा पनि विशेष हुन्छ मेरो मन मस्तिष्कमा अति द्वेष पैदा हुन्छ अनायास जब मेरो वेशभूषा र भाषाप्रति उपहास हुन्छ छदम भेषधारीहरू वेशभूषा र भाषामै राजनीतिको आशा गर्दछन् अदूरदर्शी नरेशहरूले वेशभूषा र भाषामै सबैको ग्रह दशा कोर्दछन् वेशभूषा र भाषाको घम्सा घम्सीबाट मानव र मानवताको विनाश त हुने होइन म त एकछिन एकलास हुन्छु म वेशभूषा र भाषाको राजनीतिबाट छारतोष हुन खोज्दछु जिउँदो यीशहरूले वेशभूषा र भाषाको उपनिवेश बनाउँदैछन् म आफ्नो वेशभूषा र भाषालाई उपनिवेश हुन दिँदैनौ म आफ्नो वेशभूषा र भाषालाई अवशेष हुन दिँदैनौ मेरो वेशभूषा र भाषा मेरो पहिचान हो मेरो वेशभूषा र भाषा मेरो अभिमान हो मेरो वेशभूषा र भाषा मेरो सम्मान हो मेरो वेशभूषा र भाषा मेरो शान हो मेरो वेशभूषा र भाषा मेरो पहिचान हो मेरो पहिचान हो थ्याङ्क यू सो मच कविजी धन्यवाद प्राइम टाइम टेलिभिजनमा ऋषि सरसँग जुन मैले एउटा अन्तर्वार्ता दिएँ त्यसले मेरो एउटा आत्मबल लेखनप्रतिको आत्मबल पनि मलाई बढाइदियो र यो प्राइम टाइम टेलिभिजनका सम्पूर्ण परिवारलाई मैले धन्यवाद पनि दिन चाहन्छु र पुनः फेरि बस्ने ऋषि सरसँग मैले अझ कविताहरू हो पक्कै त्यो बेला ऋषि सरले भन्नुभएका कुराहरू पनि मैले त्यो बेलामा समेटौँला र फेरि त्यो कुरा त्यहाँ राखौँला भन्ने बाचा गर्दै म पुनः धन्यवाद दिँदै थ्याङ्क यू सो मच नमस्कार नमस्ते